नमस्कार, म गङ्गा पन्थवट। एमसिसी के हो र एमसिसीको व्यापक विरोध हुनुका कारणहरू के हुन् भन्ने विषयमा म चर्चा गर्ने नै छु। तर त्यसभन्दा अगाडि म यहाँहरू सामु हाम्रो देशको राणाकालीन इतिहासको एउटा यथार्थलाई स्मरण गराउन चाहन्छु। हाम्रो देशमा विक्रम सम्वत 1903 देखि विक्रम सम्वत 2007 साल अर्थात् समग्रमा भन्नुपर्दा झन्डै 104 वर्ष निरङ्कुश राणा शासनले राज गर्न पाउनुका मुख्य 3वटा कारणहरू थिए। जसमध्येको पहिलो कारण थियो जनता सचेत नहुनु, जसमध्येको दोस्रो कारण थियो राजाले निरही भएर राणाहरूको दबावमा बस्नु, र जसमध्येको तेस्रो कारण थियो तत्कालीन समयमा भारतमा रुल गरिरहेका ब्रिटिसहरूको नेपालमा रुल गरिरहेका राणाहरूलाई व्यापक समर्थन हुनु। भनिन्छ यदि इतिहासका पानाहरू हाँसो र खुसीले रङ्गिएका छन् भने त्यो दोहोरिएकै राम्रो, तर यदि इतिहासका पानाहरू अन्याय, असमानता र रक्तपातले भरिएका छन् भने त्यो दोहोरिनु वर्तमान र भविष्य दुवैका लागि हानिकारक हुन सक्छ। अब मैले एमसिसीको सन्दर्भमा राणाकालीन इतिहासलाई किन जोडेँ यो हजुरहरूले बिस्तारै बुझ्दै जानुहुनेछ। अब सुरु गरौँ कुरा कि एमसिसी के हो त। एमसिसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन अफ युनाइटेड स्टेट्स संयुक्त राज्य अमेरिकाको एउटा विदेशी सहायक संस्था अर्थात् एजेन्सी हो, जो चाहिँ जनवरी 2004मा इस्टाब्लिस भएको थियो, जसले चाहिँ विश्वव्यापी रूपमा गरिबी न्यूनीकरणका लागि विशेष गरी विकासोन्मुख राष्ट्रहरूलाई चाहिँ अनुदान प्रदान गर्ने कार्य गर्दछ। र 2014मा चाहिँ एमसिसीका बोर्ड अफ डाइरेक्टर्सहरूले चाहिँ नेपाललाई पनि यो एमसिसीद्वारा अनुदान दिनुपर्दछ भनेर सिलेक्ट गरिसकेपछि सेप्टेम्बर 14, 2017मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की द्वारा वाशिङटनमा एमसिसी र नेपालको बीचको यो सम्झौतामा हस्ताक्षर भएको थियो, जुन अहिले पनि संसदबाट मनोनित हुन भने बाँकी नै छ। र एमसिसी र नेपालको बीचमा भएको त्यो सम्झौताको मुख्य 2वटा प्रोजेक्टहरू थिए, जसमध्ये एउटा चाहिँ नेपालमा बिजुलीको उत्पादन बढाउने र अर्को चाहिँ यातायातको लागत घटाउने भन्ने थियो। र यो कुल प्रोजेक्टको कुल बजेट थियो $630 मिलियन अमेरिकन डलर, जसमा चाहिँ एमसिसीले नेपाललाई $500 मिलियन अमेरिकन डलर, जुन चाहिँ नेपालको झन्डै 55 अर्ब नेपाली रुपियाँ हुन आउँछ, त्यो प्रोभाइड गर्दै थियो भने $130 मिलियन अमेरिकन डलर नेपालले आफैले कन्ट्रिब्युट गर्नुपर्ने थियो। अब धेरैलाई चाहिँ यो कुरा सुनिसकेपछि के लाग्न सक्छ भने यो त राम्रो त रहेछ, नेपाललाई यति धेरै सहयोग गरिरहेको रहेछ, विकासका पूर्वाधारहरूको लागि काम गरिरहेको छ, फेरि यसको यति धेरै व्यापक विरोध किन त। नेपाल र एमसिसीको बीचको यो सम्झौताको विरोध गर्नुपर्ने धेरै तथ्यहरू छन्, धेरै आधारहरू छन्, धेरै यस्ता शर्तहरू छन्। एमसिसी र नेपालको यो सम्झौतामा उल्लेखित केही यस्ता शर्तहरू छन् जो जुनसुकै देशको पनि स्वाभिमान, आत्मसम्मान, अनि गौरव, कुनै पनि देशको स्वतन्त्रता, राष्ट्रियता, न्याय, अनि त्यसपछि संसद, अनि त्यसपछि सरकार र सर्वोच्चलाई अमान्य हुन सक्छन्। जसमध्ये पर्सनली कुनै पनि एउटा राष्ट्रियता, स्वाधीनता र स्वाभिमान बोकेको एउटा नागरिकलाई एकदमै चित्त नबुझ्ने खालको शर्तहरूमा पहिलो नम्बरमा चाहिँ के छ, हुन त यी शर्तहरू सम्झौतामा चाहिँ दफा बमोजिम उल्लेख गरिएका छन्, तर मैले बुझ्न सजिलोका लागि पोइन्ट वाइज भनिरहेकी छु। सो पहिलो नम्बरमा पर्सनली मलाई चाहिँ एकदमै नराम्रो लागेको चाहिँ के हो भने त्यहाँ एउटा के कुरा उल्लेखित गरिएको छ भने इन केस यदि एमसिसीमा उल्लेखित शर्तहरू नेपालको कानुन र राष्ट्रियतासँग बाँझिन गएको खण्डमा, भन्न खोजेको यदि एमसिसी र नेपालको बीचको सम्झौतामा उल्लेखित शर्तहरू यदि नेपालको कानुनलाई अमान्य हुन गएमा वा नेपालको कानुनले मान्न नसक्ने किसिमको हुन गएको खण्डमा पनि नेपालको कानुनले झुक्नुपर्ने छ, तर एमसिसीको शर्तमा कुनै पनि किसिमको फेरबदल हुने छैन। आजसम्म हामीले यो सुन्दै आइरहेका छौँ कि कानुनभन्दा माथि कोही हुँदैन, तर एमसिसीमा उल्लेखित एउटा शर्त नेपालको कानुन, नेपालको न्यायपालिका, नेपालको सर्वोच्च, नेपालको संविधान, नेपालको नीति नियम र नेपालको सरकारभन्दा पनि माथि हुनेछ। अनि त्यसपछि एउटा अर्को शर्त त्यहाँ के उल्लेखित गरिएको छ भने एमसिसीको लगानीमा बनिरहेका जुनसुकै प्रोजेक्टको समयमा त्यो एमसिसीका वर्तमान तथा निवर्तमान पदाधिकारीहरू अर्थात् कर्मचारीहरूले कुनै पनि असहमति, विवाद वा झडपको खण्डमा यदि नेपालका कुनै पनि नागरिकलाई हानि नोक्सानी, चोटपटक वा हत्यासम्म पनि गरेको खण्डमा नेपालको कानुनले उनीहरूलाई छुनसम्म पनि सक्ने छैन। यसको अर्थ हो एमसिसीका कुनै पनि कार्यकारी अथवा कुनै पनि कर्मचारी अथवा कुनै पनि पदाधिकारीले कुनै असहमति वा विवादको खण्डमा यदि हामी नेपालीहरूलाई मारि पनि दिए भनेपछि हाम्रो नेपालको कानुनले उनीहरूलाई छुन पनि सक्ने छैन, हाम्रो नेपालको कानुनले उनीहरूलाई समात्न सक्ने छैन। यो कुरा स्पष्ट सम्झौतामा उल्लेखित गरिएको छ। अनि त्यसपछि त्यहाँ के भनिएको छ भने एमसिसीको पूर्ण अर्थात् आंशिक लगानीमा निर्मित जुनसुकै योजना, परियोजना वा प्रोजेक्टमा एमसिसीको जीवनकालसम्म अर्थात् एमसिसी सम्झौता रद्द भइसकेपछि पनि एमसिसीको सम्झौता निलम्बित भइसकेपछि पनि रद्द भइसके खारिज भइसकेपछि पनि जीवनकालसम्म उक्त परियोजनाबाट उत्पादित बौद्धिक सम्पत्ति अथवा इन्टेलेक्चुअल प्रपर्टीमा एमसिसीको पूर्ण रूपमा दाबी हुनेछ, पूर्ण रूपमा हस्तक्षेप हुनेछ, पूर्ण रूपमा अधिकार हुनेछ र पूर्ण
पूर्ण रूपमा उसले आफ्नो निजी प्रयोजनका लागि त्यो वस्तुहरूलाई प्रयोग गर्न सक्नेछ। फर एक्जाम्पल लेट मी क्लियर इट हैन, यदि कुनै प्रोजेक्ट जसमा यदि नेपालमा यस्तो कुनै आविष्कार केन्द्र खुल्यो जसमा चाहिँ 99% लगानी चाहिँ नेपाल सरकारको छ तर केवल 1% लगानी चाहिँ एमसीसी को छ, यदि 1% लगानी एमसीसी को छ 99% लगानी चाहिँ नेपाल सरकारको छ भने पनि त्यो एमसीसी को 1% लगानीको अगाडि नेपालको 99% लगानीको कुनै पनि भ्यालु हुने छैन। अर्थात् केवल 1% लगानीको आधारमा उक्त आविष्कार केन्द्रबाट आविष्कार भएका जुनसुकै बौद्धिक सम्पत्तिमा एमसीसी को पूर्ण हक दाबी विरोध रहनेछ। उसले आफ्नो प्रयोजनका लागि त्यहाँका सामग्री प्रयोग गर्न सक्नेछ, उसले चाहेको खण्डमा ऊ थर्ड पर्सनलाई त्यो दिन सक्नेछ, उसले चाहेको खण्डमा ऊ प्रोजेक्ट रोक्न सक्नेछ र उसले चाहेको खण्डमा ऊ त्यहाँको जुनसुकै सामग्रीको पनि उपभोग गर्न सक्नेछ, त्यो पनि जीवनकालसम्म, त्यो पनि केवल आंशिक लगानीको आधारमा। अनि त्यसपछि अर्को कुरा के उल्लेखित गरिएको छ भने यदि एमसीसी को लगानीमा निर्माण भइरहेको कुनै पनि परियोजना या प्रोजेक्टमा नेपालको अन्य कुनै निकायले साझेदारी गर्न खोजेको खण्डमा या साझेदारी गर्न चाहेको खण्डमा, यदि नेपालको अन्य कुनै संस्थाले, अन्य कुनै निकायले, अन्य कुनै सम्बन्धले चाहिँ त्यसमा साझेदारी गर्न चाहेको खण्डमा एमसीसी को एप्रुभल बिना अर्थात् एमसीसी को स्वीकृति बिना कुनै पनि अन्य निकायले त्यहाँ साझेदारी गर्न पाउने छैन, कुनै पनि अन्य निकायले चाहिँ त्यहाँ आफ्नो उपस्थिति जनाउन सक्ने छैन। अनि त्यसपछि चाहिँ एउटा के भनेको छ भने बुटवल अन्तरसीमा गोरखपुर प्रसारण लाइन भन्ने चाहिँ एउटा नेपाल र एमसीसी बीचको सम्झौताकै एउटा यो प्रोजेक्ट हो। यसमा चाहिँ के भनिएको छ भने यो प्रोजेक्टको निर्माण र सञ्चालनका लागि भारतबाट अनुमति लिएको हुनुपर्नेछ, अर्थात् भारतको स्वीकृति अनिवार्य रूपमा हुनुपर्ने छ। यसको अर्थ हो हाम्रो देशमा हामीले यदि विकास निर्माणको कुनै पनि प्रोजेक्ट गर्न चाहन्छौँ भने त्यसको लागि हामीले भारतको प्रोजेक्ट लिएको हुनुपर्ने, भारतको अनुमति लिएको हुनुपर्ने छ, भारतको स्वीकृति लिएको हुनुपर्ने छ। अनि यसलाई चाहिँ एउटा पोलिटिकल टुलको रूपमा चाहिँ कसरी भन्न सकिन्छ भने एमसीसीलाई एउटा पोलिटिकल टुलको रूपमा चाहिँ कसरी भन्न सकिन्छ भने हामीले माली, तान्जेनिया, श्रीलङ्का जस्ता अन्य देशहरूको पनि उदाहरणहरू हेर्न सक्छौँ जहाँ चाहिँ यो एमसीसी सम्झौता भएको थियो र झन् तान्जेनियामा त एमसीसीले बीचमै यो सम्झौतालाई खारेज गरिदियो, रद्द गरिदियो, जसमा चाहिँ उसले कारण के देखायो भने तान्जेनियाले आफ्नो देशभित्र गर्न खोजेको पुनर्निर्वाचन जसलाई चाहिँ एमसीसीले के भन्यो समावेशी र प्रतिनिधिमूलक नभएको रे। यसको अर्थ हो एमसीसी केवल विकास निर्माणका कार्यहरू अर्थात् गरिबी न्यूनीकरणमा मात्र नभई कुनै पनि देशको आन्तरिक मामलामा पनि, कुनै देशको राजनैतिक, आर्थिक, कुनै पनि देशको अन्य मामला पनि उसको पूर्ण रूपमा हस्तक्षेप हुनेछ र यदि उसलाई कुनै पनि देशको आर्थिक वा आन्तरिक मामला या राजनैतिक बहस पनि, राजनैतिक निर्णय पनि उसलाई चित्त नबुझेको खण्डमा उसले बिना कुनै कारण देखाई 30 दिन अगाडि लिखित सूचना जानकारी गराएर उसले पूर्ण रूपमा चाहिँ त्यो सम्झौतालाई चाहिँ रद्द गर्न सक्ने छ। यसका केही शर्तहरू छन् जुन चाहिँ कुनै पनि एउटा देशको राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता र न्यायपालिकाका लागि चाहिँ अमान्य हुन सक्छन् र कुनै पनि देशको स्वतन्त्रता, स्वाभिमान र आत्मसम्मानलाई केवल $500 मिलियन अमेरिकन डलरको सहयोगको नाममा गिरवी राख्न वा बेच्न मिल्दैन भन्नेहरूले चाहिँ यसको विरोध गरिरहेका छन्, जुन चाहिँ एकदमै जायज छ। त्यसैले कसैको अन्धाभक्त या झोले बनेर बहस गर्नुभन्दा सत्यतालाई बुझेर बहस गर्दा चाहिँ राम्रो हुन्छ। धन्यवाद।